एड गरिदिसकेको छु ग्राभिटेसन पढाउँदाखेरि एउटा चाहिँ मैले डाइमेन्सनल फर्मुलाको कन्सेप्ट हैन एउटा चाहिँ मैले डाइमेन्सनल फर्मुलाको कन्सेप्ट र अर्को चाहिँ टाइप्स अफ फोर्सको कन्सेप्ट मैले तपाईहरुलाई यसैमा एड गरेको छ टाइप्स अफ फोर्सको कन्सेप्ट टाइप्स अफ फोर्सको कन्सेप्ट चाहिँ मैले यहाँ एड गरेको छु मैले अहिलेसम्म भनेको कुरा चाहिँ यदि दुईटा मासेसहरु m1 र m2 लाई चाहिँ तपाईले इफ यु सेपरेट दिस टु मासेस बाइ डिस्टेन्स r देन फोर्स अफ अट्र्याक्सन मात्रै भन्ने कुरा तपाईले इम्पोर्टेन्ट छ यो अट्र्याक्सन मात्रै द फोर्स अफ अट्र्याक्सन मासमा अट्र्याक्सन मात्रै हुन्छ इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ मासेस र इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर र यो भनेको चाहिँ f प्रोपोर्शनल टु m1 m2 बाइ k r स्क्वायर र f इक्वल्स टु g m1 m2 बाइ r स्क्वायर भनेर यो g को प्रोपर्टी यो g को भ्यालु सबै क्वेशन नै पर्छ भन्छ हैन 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर र यो g को डाइमेन्सनल फर्मुला हैन g को डाइमेन्सनल फर्मुला m-1 l3 t-2 यो हुन्छ भन्ने कुरा सम्म मैले गरिसकेको छु आज हामीहरु यसबाट अलिकति एक स्टेप माथि गएर हुन त यो सजिलै टाइपको क्वेशनहरु भए पनि यसलाई हामीले आज चाहिँ यहाँनिर सुरु गर्छौं है यो धेरै जसो सोध्ने क्वेशनहरुमा पर्छ सजिलो भए पनि मैले तीनटा क्वेशन लिएको छु क्वेशन फर्स्ट भनेर लेख्नु छ क्वेशन 1 क्वेशन 1 मा चाहिँ यो क्वेशन सोधेको क्वेशन लेखेको छ if the distance between the moon and the earth were doubled then the force between them the gravitational force between them will be option A मा will be HALF half B मा double C मा 4 times D मा 1/4 एउटा यस्तो टाइपको क्वेशन छ सजिलै भयो भने यो सोधेको क्वेशनमा पर्छ सबैले प्राय जसले यो मिलाउनु पनि भएको छ यो क्वेशनको फर्मेट अर्को पनि हाम्रो छ यो लेख्नु छ व्हाट ह्यापन्स टु द फोर्स बिट्विन gravitational force constant when the masses of the bodies is doubled and the distance between them is reduced to half यसको फर्स्ट अप्सनमा राख्दा increases by 8 times
by 8 times, B मा increases by 16 times, C मा increases by 32 times, D मा none. यसलाई क्वेशन नम्बर 2 भने मैले अझै एउटा स्याम्पल क्वेशन लेखौँ अनि म अरु डिस्कस गरौँला क्वेशन नम्बर 3 भन्छ 3 What happens to the gravitational force between two bodies when mass of the bodies is doubled and the distance between them is reduced to half Option A के लेख्नुस् increases by 8 times B मा increases by 16 times C मा increases by 32 times D मा none यहाँनेरि तपाईहरुले यो बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो तीनटा मध्ये एउटा क्वेशन चाहिँ यो एकदमै हेभीली कन्सेप्चुअल क्वेशनमा पर्छ यो क्वेशन चाहिँ What happens to the gravitational force constant भनेको छ यसले कुरा गर्यो ठुलो g को भ्यालु यो ठुलो g को भ्यालु जेसुकै भए पनि यो बढ्ने र घट्ने हुँदैन मास डबल गर्नुस् डिस्टेन्स गर्नुस् भनेपछि यो नन मा टिक लगाउनु पर्यो यो तपाईले बुझ्नुपर्छ पहिला फर्स्टमा चाहिँ मैले क्वेशन नम्बर 2 नै गरे प्राय जसले मिलाउनु पनि भएको छ यहाँनिर रियाक्सन पनि दिनु भएको छ यो क्वेशन नम्बर 2 चाहिँ अप्सन नम्बर डी हुन्छ किनभने ग्रेभिटेशनल फोर्स कांस्टेंट इज ए यूनिभर्सल ग्रेभिटेशनल फोर्स कांस्टेंट हैन त इट इज इंडिपेंडेंट अफ मीडियम it is independent of mass of the bodies it is independent of distance between the bodies भनेपछि when we talk about capital G then it remains constant हैन अब भनेपछि यसमा चाहिँ अप्सन डी मा टिक लगाउनु पर्यो यो तपाईले एउटा कुरा बुझ्नुस् अब अर्को कुरो त अरु सबै कुरोको लागि हामीले के कुन फर्मुलालाई नै हेर्छौं भन्दाखेरि चाहिँ यही फर्मुलालाई हेर्छौं F equals to Gm1m2 by कति r स्क्वायर यसलाई सपोज कि F1 भनेर भन्यो भने यहाँ सपोज कि F भन्यो भने अब सेकेन्ड केसमा के गर्ने भनेको छ भन्नुस् त if the distance between the moon and Mars were earth के भनेको छ डबल भनेको छ डिस्टेन्स मात्रै बढाउने भनेको चाहिँ अब तपाईले सेकेन्ड केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ Gm1 र m2 सेम नै भयो तर डिस्टेन्स चाहिँ डबल हुनु पर्यो ट्वाइस r को स्क्वायर गर्नु पर्यो भनेपछि यो भनेको तपाईले हेर्नु भयो भने 1/4 हुने भयो हेर्नुस् 1/4 अफ Gm1 m2 by कति r स्क्वायर भनेपछि यो भनेको त सुरुकै केसको कति छ भन्नुस् त यो त f नै हो भनेपछि यो केसमा चाहिँ if the distance between the moon and earth were double then the gravitational force between them will be कति 1/4 यसमा टिक लगाउनु पर्यो 1/4 मा टिक लगाउनु पर्यो फर्स्ट क्वेशनमा सेकेन्डमा तपाईले यो हेर्नु भयो भने यो थर्डमा चाहिँ हेर्नु भयो भने यहाँ चाहिँ यो थर्ड क्वेशनमा यदि तपाईले हेर्नु भयो भने यसमा चाहिँ गरेको छ सर F equals to कति F equals to Gm1 m2 by कति r स्क्वायर अब भनेको छ कि तपाईलाई के भनेको छ त if the two bodies when mass of the bodies is doubled भनेको छ भनेपछि F2 निकाल्दाखेरि G एउटा डबल गर्नुस् 2m1 भयो अर्को लाइन डबल गर्नुस् 2m2 भयो अनि
and the distance between them is reduced to half भनेपछि यो कति भयो त reduced to half भनेपछि कति हो 1/2 r को के भयो त 1/2 r को के स्क्वायर भयो तपाईँले त्यसो भयो यो अनि कति भयो त g टाइम्स m1 m2 अनि यहाँ कति भयो त यो 4 भयो हैन अनि 1/4 फेरि कता गयो त 4 माथि गयो भनेपछि 1/4 को 4 माथि गयो भनेपछि r स्क्वायर भयो यो भनेको कति भयो त यो यति भनेको त कति हो त यो भनेको त f हो भनेपछि 16 टाइम्स कति भयो f भयो 16 टाइम्स f भएपछि यो के भयो त अप्सन के भयो अप्सन बी भयो तपाईहरुले यहाँनेरि मैले भनेको कुरा बुझ्नु भयो भने रियाक्सन दिनुस् बुझ्नु भएन भने म यहाँ अनम्युट गरेर सोध्न मिल्ने भन्छु ल जो चाहिँ बुझ्नु भएको छैन उसले चाहिँ अनम्युट गरेर सर भनेर सोध्नुस् बुझेकोले मलाई रियाक्सन दिनुस् भन्नु त एकचोटि 1 को फेरि एकचोटि बुझाइदिनु 1 को डिस्टेन्स मात्रै चेन्ज भएको छ मास चेन्ज भएको छैन डिस्टेन्स डबल भएको छ डिस्टेन्स डबल हुँदाखेरि 1/4 भयो 1/4 भएपछि त तपाईले यहाँ हेर्नुस् त द फोर्स बिट्विन देम विल बी 1/4 भनेर टिक लगाउनु पर्यो पहिलाको जति थियो त्यसको 1/4 हुन्छ भनेर भन्नु पर्यो भाइ ठीक छ सुरुबाटै बुझाइदिनु न सर इक्वेसन गरे जस्तो df = gm1 m2 अपन r स्क्वायर अनि यहाँनेरि गरेको देख्नु भएन त यो या यो तपाईले देख्नु भएन यहाँ यहाँ हेर्नुस् यो बुझ्नु भयो यहाँ रियाक्सन दिनुस् f = g m1 m2 / r स्क्वायर बुझ्नु भयो बुझिन सर d m1 m2 / r स्क्वायर बुझ्नु भएन हजुर त्यसो भए तपाईलाई यो तपाईले बुझ्नु न भाइ किन यो दुईटा मास बीचको फोर्सै थाहा छैन भने तपाईले बुझ्नु न यो सर 3 बुझाइदिनु कतिको 3 को 3 को यहाँनेरि हेर्नुस् 3 को केसमा के छ त मासलाई डबल गरेको छ भनेपछि एउटा चाहिँ डबल भयो यो 2m1 अर्को चाहिँ डबल भयो 2m2 भयो त अनि यो चाहिँ रिड्युस भयो कति आधामा के रे डिस्टेन्स भयो यो मास डबल गरेको र आधा डिस्टेन्स गरेको कुरा त बुझ्नु भयो नानी भनेपछि 2 र 2 4 भयो अनि त्यसपछि 2 2 जा 4 भयो अनि 1/2 फेरि माथि गयो त यहाँ 2 * 2 / 1/2 को होल स्क्वायर भनेको 1/4 भयो अनि 4 माथि गयो नि त भनेपछि 2 * 2 * कति भयो त 4 भयो भनेपछि 16 टाइम भयो नि त नानी बुझेन ठीक सर भन्नु त यो r को ठाउँमा d राखे नि हुन्छ नि एउटै हो कुरा यो टिचर अनुसार र बुक अनुसार फरक पर्छ एउटै हुन्छ ठीक छ हाम्रो भाइ डाइमेन्सन सब सकिसकेको थियो त्यो थियो तपाईलाई पढाउने हामीले अर्को एउटा छ यो ग्राभिटीको हिसाबमा के भन्नु भयो ल अर्को छ हामीले यो ग्राभिटीको कुरा गर्छौं के लिन्छ ओएसिसले के भनेको छ सेकेन्डको कुरा तपाईले राम्रोसँग बुझ्नुस् है सेकेन्डको कुरा के भनेको छ क्वेशन नम्बर 2 मा भनेको छ कि यो ग्रेभिटेशनल कन्स्टेन्ट के हुन्छ भने यो ग्रेभिटेशनल कन्स्टेन्ट हुन्छ भने यो मासहरुलाई अथवा डिस्टेन्सहरुलाई जेसुकै गर्नुस् जी को भ्यालु सेम हुन्छ भनेको भाइ राजपाल के भन्छ त्यो साइडको स्लाइड शेयर गर्नु भन्छ टाइममा आउनु न क्लास तपाईले इच भनेर उस भनेर हुन्छ मोरो टाइममा आउनु छ न अनि अगाडि भन्नुहुन्छ ल अर्को हेर्नुस् न अब हेर्नुस् है यो अर्को छ यो हामीले ग्राभिटीको कुरा गर्दाखेरि एक्सटेन्सन ड्यू टु ग्राभिटी which of the following gives the relation between G and G. Option A मा लेख्छ G equals to Gm by R square. B मा G equals to 4/3
pi r 0 c मा g equals to 4/3 pi r 0 d मा both a and b. अब यहाँनिर नोटेसन तपाईले बुझ्नु होला यो g भनेको त ग्रेभिटेसनल कन्स्ट्यान्ट नै हो यो मास भनेको यो मास अफ द अर्थ अथवा प्लानेट हो अनि r भनेको त यो त्यही प्लानेटको रेडियस भयो यहाँनिर एउटा भनेको चाहिँ यो रो भनेको छ यो टिचरहरु अनुसार यसलाई हामीले मैले चाहिँ डेन्सिटी भनेर लेख्छु यो डेन्सिटी हो डेन्सिटी यो के एउटा क्वेशन छ यसलाई क्वेशन नम्बर 1 भनेर भने सेकेन्डमा क्वेशन नम्बर 2 मा चाहिँ 2 मा हुन्छ on which of the following factors on which of the following factors does the value of acceleration due to gravity depend option A मा लेख्नुस् height B मा depth C मा rotation of the earth or D मा all of the above. यो दुईटा क्वेशन छ कि which of the following gives the relation between small g र capital G. अब small g र capital G तपाईले बुझ्नु पर्यो कि एउटा चाहिँ acceleration due to gravity हो एउटा capital G भनेको चाहिँ gravitational constant को भ्यालु हो मैले भने कि त्यहाँनेरि रो भनेको के हो त डेन्सिटी हो भन्ने अब यहाँ हेर्नुस् है यो कस्तो छ भनेर भन्दाखेरि क्वेशन त भ्याउनु भयो तपाईले क्वेशन भ्याउनु भयो ल यहाँ हेर्नुस् है यसलाई नोट भनेर लेख्दा नि हुन्छ नोट गर्नुस् यसको कुरा के छ भनेर भन्नु छ भने यसको कुरा छ यहाँनेरि जस्तै हामीले भनेको छ नि यो F equals to G M1 M2 by K R square भनेर भनेको छ नि अब तपाईले बुझ्नुस् कि यो इक्वेसनमा नि if M1 भनेको चाहिँ M बुझ्नु मिलेन यो भनेको चाहिँ मास अफ प्लानेट अनि M2 भनेको चाहिँ 1 kg युनिट मास बुझ्नु मिलेन अनि R भनेको चाहिँ R यो भनेको रेडियस अफ द प्लानेट भयो भने रेडियस अफ द प्लानेट अब हामीले नर्मली कुरा गर्दाखेरि प्लानेटको केसमा चाहिँ वी टक अबाउट स्फेरिकल प्लानेट के त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ F equals to G हुन्छ यो तपाईलाई थाहा हुनु पर्छ तपाईले बुझ्नुस् कि यही इक्वेसन 1 मा चाहिँ यदि मास M1 चाहिँ क्यापिटल M र यो भनेको मास अफ प्लानेट अनि M2 चाहिँ 1 kg अनि R भनेको चाहिँ क्यापिटल R भयो भने चाहिँ त्यो केसमा F equals to G हुन्छ त्यसो भए G भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो त भनेर भन्छ नि एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो भनेर भन्नु छ नि इट इज द फोर्स यो भनेको फोर्स by which the planet the force by which the planet attracts unit mass and 1 kg unit mass kept on its surface
यसलाई हामीले एक्सलेरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ तपाईले बुझ्नुस् कि हामीले भन्छौँ कि यो भनेको फोर्स नै हो, तर 1 केजी मासलाई सरफेसमा राखेको 1 केजी मासलाई आफूतिर कति फोर्सले तान्छ त भनेको के हो त भन्नुस् त, यो एक्सप्रेसन हो भनेर बुझ्नु पर्यो। F इक्वल्स टु G। मैले भनेको यो कुरा अलिकति प्राय जसोले यहाँनेरि ल यो मैले भनेको कुरा तपाईले बुझ्नु भयो कि बुझ्नु भएन, नबुझेकोलाई म यहाँनेरि सोध्ने चान्स दिन्छु। ल जसले बुझ्नु भयो उहाँले रियाक्सन दिनुस्, नबुझेकोले मलाई यहाँनेरि सोध्नुस् त। यो सर भन्नु त त्यो डी स्क्वायरै हुन्न र सर त्यसमा त डी र आर मा तपाईहरु यतातिर त्यो धेरै नगर्नुस्, के अरे यो धेरै ध्यान नदिनुस्, किनभने कसैले आर लेख्छ कसैले डी लेख्छ कि। अब मलाई तपाईलाई जसरी डी लेख्नु पानी त्यसरी मलाई आर लेख्नु पानी छ कि। होइन सर, डिस्टेन्स बिट्विन देयर सेन्टर भन्छ त रेडियस भनेको त दुईटा जोडिनेलाई मात्र डिस्टेन्स हुने हो नि त सर। रेडियस भनेको त अनि रेडियस डी हुँदैन, रेडियस यहाँदेखि यो सरफेसमा राखेको बडी भएपछि तपाईले जहाँसुकै राख्नु न, यो सेन्टरबाट राखेको बडीको मात्र, अनि यहाँदेखि यहाँसम्मको यो आर भएन त भाइ। अनि सर ग्रेभिटेसनल फोर्स त फेरि टाढा बडीको पनि हुन्छ नि त सर। त्यो ग्रेभिटेसनल फोर्सै होइन नि त त्यो, त्यही भएर त एक्सलेरेसन ड्यू टु ग्राभिटी प्लानेटको भ्यालु हो नि त त्यो। तपाईँ पोलमा इक्वेटरमा भनेको पोल भनेको नि सर्फेसै हो, इक्वेटर भनेको नि सर्फेसै होइन त। त्यो त जीव भएको रे सर, यो एफमा भनेको के भन्नुभयो? मैले एफमा भनेको के ग्रेभिटेसनल फोर्समा। के भन्नुभयो रे तपाईले? सर त्यो टाढाको हुन्छ नि त सर ग्रेभिटेसनल फोर्स। अनि त्यही भएर डी भनेको डिस्टेन्स बिट्विन देयर सेन्टर भनेपछि आर ले त कहाँ डिस्टेन्स बिट्विन देयर सेन्टर दिन्छ सर, नजोडिमा जोडियो भने वाला डिस्टेन्स बिट्विन देयर सेन्टर। यो भाइ प्लानेटको टर्ममा चाहिँ प्लानेटको उसमा तपाईले हेर्नु भने प्लानेट एउटा प्लानेट छ, एउटा तपाई हुनुहुन्छ भने यो प्लानेटको रेडियसको टर्ममा तपाईको यो डिस्टेन्स सेन्टरको डिस्टेन्सको के अर्थ हुन्छ त्यसलाई हामीले लिँदै लिँदैन। त्यही भएर प्लानेटकै डिस्टेन्स मात्रै हुन्छ कि प्लानेटकै रेडियस मात्रै हुन्छ कि भाइ, बुझ्नु भएन? एउटा एकदमै सानो अनि त्यसपछि एउटा चाहिँ यस्तो लास्टै ठुलो छ भने अब तपाईँ यहाँदेखि यहाँसम्म डिस्टेन्स दिँदाखेरि यसको सेन्टरको के कुरा गर्नु छ यसको गर्नु न त, बुझेन? पोइन्ट जस्तो भएपछि अनि मुन र अर्थको कसरी मिल्दैन? कसले मुन र अर्थको कुरा गरेछ र यसमा? मुन र अर्थको कुरा गरेछ र यहाँनेरि 1 केजी मासको कुरा गरेको छ यहाँ त। मैले अघि भनेको के सर एफ को मा अनि के भयो त? एफ को कुरा गर्दाखेरि के भयो भन्दा यहाँनेरि डिस्टेन्स गर्दाखेरि यहाँ सेन्टरदेखि भनेको भन्नु छ, त्यतिखेरको डिस्टेन्सै सेन्टरदेखि नै लिएको डिस्टेन्स यो डी। तपाईको क्वेशन क्लियर भयो जस्तो लाग्यो मलाई। अझै के सोध्नु छ भने सोध्नुस्, नत्र अहिले योसँग रिलेटेड जस्तो पनि लागेन अहिले। त्यसो भए जी को भ्यालु भन्नुस्, स्मल जी को भ्यालु। ल हेर्नुस् है, त्यसो भए स्मल जी को भ्यालु भनेको कति हुन्छ त भन्यो भने यही इक्वेसनमा हाल्दा यो भनेको राख्नु पर्यो त, ठुलो एम राख्नु पर्दैन, यो भनेको 1 राख्नु पर्यो, यो आर भनेको कति राख्नु पर्यो त, ठुलो आर राख्नु पर्यो। भनेपछि एफ इक्वल्स टु कति भयो हेर्नुस् है। ल एफ इक्वल्स टु हेरौँ त्यसो भए एफ इक्वल्स टु कति भयो हेर्नुस् त, एफ इक्वल्स टु कति भयो त, यो जी एउटा एम अनि अर्को 1 भएपछि जी एम बाइ सरी यो एफ को ठाउँमा के राख्ने भयो रे हामीले, एफ को ठाउँमा राख्ने भयो स्मल जी, यो भनेको ठुलो जी अनि एम बाइ कति आर स्क्वायर। यो चाहिँ दिस इज द भ्यालु फर के एक्सलेरेसन ड्यू टु ग्राभिटी अफ द प्लानेट हुने भयो। ठिक छ, के भयो त हाम्रो एफ इक्वल्स टु जी भएको थियो अनि m1 इक्वल्स टु m भएको थियो, m2 इक्वल्स टु कति भएको थियो 1 केजी भएको थियो, अनि त्यसपछि के भएको थियो r इक्वल्स टु के भएको थियो त r भएको थियो। भनेपछि f को ठाउँमा g राख्ने, अर्कोमा क्यापिटल G राख्ने अनि m राख्ने अनि के राख्ने r राख्ने। एक्सलेरेसन ड्यू टु ग्राभिटी भयो। अब तपाईहरुले यही केसमा हेर्नु भयो भने स्फेरिकल हामीले प्लानेट प्राय जसो गर्दाखेरि यहाँनेरि नर्मल क्याल्कुलेसन गर्दाखेरि स्फेरिकल भनेर भन्छौँ है। यो तपाईले मास भनेको चाहिँ तपाईले हेर्नु भने डेन्सिटी भनेको चाहिँ मास बाइ भोल्युम हुन्छ के, डेन्सिटी भनेको मास बाइ भोल्युम हुन्छ र तपाईहरुले यहाँनेरि हेर्नु भयो भने यो भोल्युम भनेको चाहिँ कति हुन्छ भनेर भन्छ नि, यो भोल्युम भनेको चाहिँ स्फेरिकल बडीको चाहिँ 4/3 पाइ r क्यूब हुन्छ के स्फेरिकल बडीको भोल्युम।
सुमिरनले भनेको कुरा ठिकै छ। यहाँनिर हेर्नु 4/3 पाई आर क्युब हुन्छ। त्यसो भए तपाईँले हेर्नु भने मासको भ्यालु कति हुन्छ त भनेर भन्छ नि, यो डेन्सिटी टाइम्स v हुन्छ। यो भनेको डेन्सिटी टाइम्स 4/3 पाई आर क्युब हुन्छ। डेन्सिटी टाइम्स 4/3 पाई आर क्युब हुन्छ। त्यसो भए तपाईँले यसलाई हेर्नुभयो भने यो इक्वेसनलाई तपाईँले यहाँनिर ल राख्नु भने यसमा ल राख्नु भयो भने g को भ्यालु आउँछ। हेर्नुहोस् g इक्वल्स टु कति हुन्छ, g टाइम्स m भनेको कति, रो टाइम्स 4/3 पाई आर के पाई आर क्युब बाई कति आर स्क्वायर। आर स्क्वायर यो क्यान्सल हुन्छ अनि यो भनेको चाहिँ 4/3 पाई आर रो जी। यो भनेको चाहिँ के हुन्छ त, यो भनेको चाहिँ इट इज द भ्यालु अफ के, इट इज द भ्यालु अफ एक्सप्रेसन ड्यू टु के ग्राभिटी। यो पनि एक्सप्रेसन हो भनेर बुझ्नु पर्यो। दुईटा एक्सप्रेसन भनेपछि तपाईँले यहाँनिर एक्सप्रेसन हेर्दाखेरि यो दुईटा क्वेसन हेर्दाखेरि फर्स्टको क्वेसन हेर्नुभयो भने तपाईँले फर्स्ट क्वेसनमा केमा टिक लगाउनु पर्दा रियाक्सन दिनुहोस् त। फर्स्टको क्वेसनमा हेर्नुभयो भने यो केमा टिक लगाउनु पर्दा, यो जीएम बाई आर स्क्वायर पनि हो, अर्को यो सेकेन्डको पनि हो भनेपछि केमा टिक लगाउनु पर्दा अप्सन टीमा टिक लगाउनु पर्यो, बोथमा टिक लगाउनु पर्यो। ल कसैलाई के सोध्नु छ भने अझै सोध्नुहोस् न मलाई। बुझिरहनु भएको छ भने रियाक्सन दिनुहोस्। ठिक छ ठिक छ। ल अर्को चाहिँ यो भेरिएसन अफ 4/3 पाई आर रेडियस। ल त्यसो भए अर्को चाहिँ के छ भनेर भन्छ भने अर्को चाहिँ छ यो डिपेन्डेन्स अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी। डिपेन्डेन्स अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी on first my on shape of the earth, तपाईले हामीले बुझ्नुस् कि यसमा यो एउटा क्वेशन आउँछ, यो सोधेको छ त्यही भएर मैले राख्दैछु। यो क्वेशन लेख्नुस् यसमा, if GE is the value of acceleration due to gravity, acceleration due to gravity at the equator and GP be that at the poles, which of the following inequality is correct? Following inequality is correct. यसमा तपाईले फर्स्टमा अप्सन राखेको हुन्छ, यो GP is greater than GP मा, GP is less than GC मा, GP is greater or equal to GT मा, GP is less or equal to G। यो तपाईले प्राइज सबैले मिलाएको नै हुनुपर्छ। यो सुमित भाइ ठीक छ? ठीक छ। यसमा केमा टिक लगाउनु पर्यो त, यो अप्सन केमा टिक लगाउनु पर्यो, ए मा। यसको लजिक हेर्नुस्, यो खासमा G इक्वल्स टु GM बाइ के हुन्छ, आर स्क्वायर हुन्छ हैन त। अब हाम्रो प्लानेट अर्थ हेर्नु भयो भने के हुन्छ त भने चाहिँ यो चाहिँ के छैन भने चाहिँ यो चाहिँ पर्फेक्टली स्फेरिकल छैन। यो चाहिँ कस्तो छ भने चाहिँ यो के बल्ज एट द इक्वेटर र फ्ल्याटन एट द पोल्स भनेर भन्छ हैन। हामीले यहाँ हेर्दाखेरि यो हेर्दाखेरि फेरि तपाईले आरपी र आर सरी यो इक्वेटर भयो, यो आरई भन्छ, यो आरपी भन्छ के पोलमा भएको। यहाँनिर हेर्नु यो आरई इज ग्रेटर देन के आरपी, यो चाहिँ फ्याक्ट हो। तर यहाँनिर हेर्नु भयो भने यो जी इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त, जी इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ, आर स्क्वायर हुन्छ।
जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर हुन्छ। यो 1 र 2 हेर्नुभयो भने र तपाईँले यो 3 लाई पनि बुझ्नुभयो भने चाहिँ अब के हुन्छ त भनेर भन्छ भने यहाँनिर हेर्नु भने रेडियस जसको बढी छ त्यसको जी को भ्यालु कम हुनु पर्यो। जीई इज लेस देन के भन्छ ई इज लेस देन कति जीपी। यसको तपाईँले हेर्नुभयो भने यसैलाई काउन्टरमा हेर्नु भने चाहिँ जीपी इज ग्रेटर देन के पनि हुनु भयो त जीपी इज ग्रेटर देन जीई हुने भयो। यसरी बुझ्नुहोस् जीपी इज ग्रेटर देन जी। फेरि रेडियसको कुरा गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ इफ आरपी इज द रेडियस एट द पोल्स अनि आरई इज द रेडियस एट द इक्वेटर व्हिच अफ द फलोइङ इनइक्वालिटी इज करेक्ट भन्यो भने तपाईँले बुझ्नु पर्यो कि यो आरई इज ग्रेटर देन के भन्नु भयो आरपी हुनु भयो। अल्सो आरई बाई आरपी को भ्यालु कति हुनु भयो त ग्रेटर देन 1 हुने भयो। यसमा पनि तपाईँले हेर्नुभयो भने जीपी बाई जीई को भ्यालु चाहिँ कति हुन्छ भनेर भन्यो भने जीपी बाई जीई को भ्यालु कति हुन्छ भनेर सोध्यो भने जीपी बाई जी को भ्यालु कति हुन्छ भनेर सोध्यो भने यो भनेको फेरि ग्रेटर देन कति हुन्छ ग्रेटर देन 1 हुन्छ। यो सबै इनइक्वालिटीहरूलाई यसको टर्ममा पनि थाहा पाउनु होला यसको टर्ममा पनि थाहा पाउनु होला रेशियोको टर्ममा र यसको टर्ममा। ठिक छ पोलर रेडियस यो चाहिँ सेपको कुरा डिपेन्डेन्स भयो सेप अनुसार डिपेन्ड गर्ने भन्ने भयो। अर्को छ यहाँनिर यो हाइट अनुसार हेर्नुहोस् हाइट अनुसार लेख्छ सेकेन्डमा हाइट अनुसार डिपेन्डेन्स अन हाइट। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो तपाईँले बुझ्नुहोस् कि सपोज कि यो एउटा प्लानेट यो चाहिँ याद गर्नुपर्छ यसको डेरिभेसन गर्दैनौँ हामीले। सपोज कि यो प्लानेट हेर्नुहोस् प्लानेट जसको सेन्टर चाहिँ ओमा छ यसको रेडियस चाहिँ आर छ सर्फेसमा यसको एक्सेसन ड्यू टु ग्राभिटीको भ्यालु स्मल जी छ सर्फेसमा यसको एक्सेसन ड्यू टु ग्राभिटीको भ्यालु स्मल जी छ। तपाईँले यदि कुनै पनि अब्जेक्ट चाहिँ यो पोइन्ट पीमा लिनुभयो जुन चाहिँ हाइट एचमा छ भन्छ हाइट एचमा छ भन्यो भने र यो पोइन्ट पीमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु जी प्राइम छ भने अब यो जी र जी प्राइमको रिलेसन तपाईँलाई थाहा हुनुपर्छ। गर्छ मिलेन जी र जी प्राइमको तपाईँलाई रिलेसन थाहा हुनुपर्छ। यो जी र जी प्राइमको रिलेसन के हुन्छ त भनेर भन्छ नि यो जी प्राइम भनेको नि जी टाइम्स 1 माइनस 2h बाई आर हुन्छ 1 माइनस 2h बाई आर हुन्छ। जी प्राइम भनेको चाहिँ जी टाइम्स 1 माइनस 2h बाई आर हुन्छ। तपाईँले बुझ्नुहोस् कि यहाँनिर यो रिलेसन तपाईँलाई थाहा हुनुपर्छ है यो कसरी आयो भनेर हामीले डिराइभ गर्दैनौँ। यो तपाईँले बुझ्नुहोस् कि हाइट सर्टेन हाइटमा राख्दाखेरि हाइटमा एक्सेलरेसन ड्यू टु ग्राभिटी र अनि यो जी को भ्यालु हेर्नु भने चाहिँ जी प्राइम इक्वल्स टु जी टाइम 1 माइनस 2h बाई के हुन्छ आर हुन्छ। तपाईँलाई के सोध्नु छ भने यो सोध्नुहोस् त यहाँनिर कन्भर्ट गरेर सोध्नुहोस् त ल एकजनाले ह्यान्ड पनि रेज गर्नुभएको छ रिएक्सन दिनुहोस् सर कसलाई के सोध्छ बुझे के भन्नुभयो जी प्राइम बुझेन जी प्राइम भनेको चाहिँ यो जस्तै यो अर्थ भयो नि हैन भाइ यो अर्थ भयो अर्थको त सर्फेसमा जी हुन्छ हामीलाई थाहा छ तर माथि गयो भने कति हुन्छ त भने नि सपोज माथि गयो भने एच हाइटमा गयो भने सपोज जी प्राइम हुन्छ भने यो जी प्राइम भनेको चाहिँ हाइटमा हो जी भनेको चाहिँ सर्फेसमा हो। यो हाइटमा भएको त अब कति हाइट भन्ने त हाइट चेन्ज भयो अनुसार जी को भ्यालु पनि चेन्ज हुन्छ नि त भनेपछि जी प्राइम र जी को रिलेसन चाहिँ इक्वेसन 1 ले दिन्छ भनेको के भाइ रिएक्सन दिनुहोस् सर सुमितले बुझ्यो। अब हेर्नुहोस् त्यसो भए अब तपाईँले यो इक्वेसन 1 लाई एनालाइसिस गर्नुभयो भने चाहिँ यहाँनिर इक्वेसन 1 लाई तपाईँले यदि एनालाइसिस गर्नुभयो भने चाहिँ अब यहाँ हेर्नुहोस् है यदि हाइट बढ्यो भने के हुन्छ यो तपाईँले राम्रोसँग अहिले फर्स्ट टाइममै बुझेर बुझ्छ नत्र गन्डा मन्डा हुन्छ यस्तो लटहरू हुन्छ भने कोही कोही अब के भन्ने तपाईँहरूलाई एउटाले गर्दाखेरि अरूलाई यसलाई मैले दुईचोटि निकाल्छे अब तपाईँहरू बोलेर सोध्न नपाउने हुन्छ है यस्तो हुन्छ राइट। अब एच बढ्यो भने के हुन्छ हेर्नुहोस् है एच बढ्यो भने के हुन्छ एच बढ्यो भने
एच बढ्यो भने यो एच बाई आर को भ्यालु बढ्छ हेर्नुहोस् एच बढ्यो भने एच बाई आर को भ्यालु बढ्छ नि त एच बाई आर को भ्यालु बढ्यो भने के हुन्छ त भनेर भन्छ नि 2h बाई आर को भ्यालु पनि बढ्छ h बाई आर बढ्यो भने 2h बाई आर को भ्यालु पनि बढ्छ अनि 1 माइनस 2h बाई आर को भ्यालु के हुन्छ त भनेर भन्छ नि 1 माइनस 2h बाई आर को भ्यालु के हुन्छ 1 माइनस 2h बाई आर को भ्यालु के हुन्छ घट्छ हेर्नुस् 1 माइनस 2h बाई आर को भ्यालु के हुन्छ घट्छ 1 माइनस 2h बाई आर को भ्यालु घट्छ भनेपछि यो घटेको क्वान्टिटी टाइम्स g गर्यो भने त g पहिलाको भन्दा घट्छ भनेपछि यो g प्राइम को भ्यालु के हुन्छ त भनेर भन्छ नि यो g प्राइम को भ्यालु के हुन्छ त भनेर भन्छ नि यो g को भ्यालु भन्दा के हुन्छ थोरै हुन्छ तपाईले यो कुरा बुझ्नुहुन्छ g प्राइम विल बी लेस देन के हुन्छ अब यसको अर्थ के हो त भनेर भन्छ नि यसको अर्थ चाहिँ यहाँनिर छ यो तपाईले बुझ्नुस् कि as height increases as height increases the value of acceleration due to gravity acceleration due to gravity के decreases the value of acceleration due to gravity के decreases यो कुरा चाहिँ तपाईले बुझेको हुनुपर्छ value of acceleration due to gravity decreases एलिसाको क्वेशन मिलेको छैन ल एकचोटी जसलाई सोध्नु पर्ने छ सोध्नुस् न यहाँनेरि अनम्युट गरेर बोल्नुस् सोध्नुस् सर बुझिरहनु भयो सर ठिक छ हैन अब यहाँबाट त्यसो भए तपाईले हेर्नुभयो भने यो क्वेशन चाहिँ तपाईले बुझेको हुनुपर्छ के ल हेर्नुस् अब यो जी किन घट्छ त भनेर भन्नुभएको छ यहाँनेरि यो भाइले भन्नुभएको छ कसले भन्दाखेरि इक्वेसन 1 कसरी आयो भन्ने कुरा अहिले हामी डिस्कस गर्दैनौँ है यो इक्वेसन 1 चाहिँ यो डेरिभेसन नै हो यो ठुलो डेरिभेसन पर्छ यो यहाँबाट क्वेशन सोधेको छ त्यही भएर तपाईहरुलाई यो हामीले चाहिँ उ गर्दैको छ हेर्नुस् एकचोटी घट्ने र बढ्ने वाला पार्ट भनिदिनुस् न भनेको छ यहाँ राम्रोसँग हेर्नुस् है यो तपाईहरु अब यो पुरै डिस्टर्ब गरेर तपाईलाई सोध्न दिन मिलेन यहाँ नै g प्राइम भनेको g टाइम्स 1 माइनस कति ट्वाइस h बाइ कति r हुन्छ ट्वाइस h बाइ r हुन्छ यो हुन्छ भने मैले ट्वाइस h बाइ r हुन्छ भने यो h बढ्यो ठीक छ h बढ्यो भने h बाइ r पनि बढ्यो 2h बाइ r पनि बढ्यो ठीक छ 2h बाइ r पनि बढ्यो अब त्यसै 1 माइनस 2h बाइ r के भयो त भन्यो भने घट्यो यो चाहिँ घट्यो बुझ्नु मिलेन अब पहिला जति थियो त्यो भन्दा घट्यो भनेपछि g टाइम्स घटेको क्वान्टिटी भनेपछि घटेकोले मल्टिप्लाई गर्यो भनेपछि के हुन्छ त घटेकोले मल्टिप्लाई गर्यो भने के हुन्छ घटेकोले मल्टिप्लाई गर्यो भने के हुन्छ त भनेपछि g प्राइम भनेको त के हुन्छ घट्छ तपाईले बुझ्नुस् अझै तपाईले यसलाई बुझ्नु छ भने यसरी बुझ्दा पनि हुन्छ हेर्नुस् सपोज घट्छ भनेपछि तपाईले यहाँनेरि हेर्दाखेरि यो सपोज कि यो 10 थियो 10 हुँदाखेरि जति भ्यालु आउँथ्यो 100 भयो भने त बुझ्नु भयो 100 भयो भने यो बढ्छ तपाईले हेर्नु भयो भने यो 1 माइनस समथिङ चाहिँ कति हुन्छ भनेर भन्छ नि 1 माइनस समथिङ चाहिँ कति हुन्छ भनेर भन्छ नि यो भनेको 1 भन्दा सानो हुन्छ के 1 भन्दा सानो क्वान्टिटीले मल्टिप्लाई गर्ने g टाइम्स जति नै गर्नु न 0.9 गर्यो भने पनि g प्राइम भनेको त g भन्दा सानो भयो नि त g इक्वल्स टु g टाइम्स 0.9 गर्नुस् अथवा 0.8 गर्नुस् 0.7 गर्नुस् अनि यो त g प्राइम भनेको त g भन्दा सानो भयो नि त गर्छ अब यसरी नै तपाईले यो डिपेन्डेन्स विथ डेप्थ को कुरा गर्नुपर्छ है तपाईले डिपेन्डेन्स विथ डेप्थ यो थर्ड मा जाम हामी मैले भनेको अहिलेसम्म दुईटा कुरा भनिसके मैले द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी डिपेन्ड्स अन के शेप अफ द अर्थ र हाइट फ्रम द अर्थ सर्फेस अनि g प्राइम भनेको हाइटमा तपाईले यो क्वेशन नै बुझेर जस्तो लाग्छ मलाई सुविधा कि को भन्नुहुन्छ त्यहाँ
जी प्राइम भनेको हाइटमा हो अनि जी भनेको सर्फेसमा हो अनि जी प्राइम भनेको जी भन्दा थोरै हुन्छ भनेपछि हाइट बढ्दै गएपछि घट्दै गएन त नानी त्यसैले सेकेन्ड केसमा हामीले डेप्थको कुरा गर्छौं भने चाहिँ सेकेन्ड केसमा हामीले डेप्थको कुरा गर्छौं डेप्थको थर्ड केसमा भन्नु यसलाई थर्डमा डेप्थको पनि कुरा के छ भन्दाखेरि चाहिँ यदि हामीले यो प्लानेट लियम मास एम को नेगेटिभमा हुन सक्दैन यो सेन्टर ओ बाट रेडियस आर भनेर भन्नुस् सेन्टर ओ बाट रेडियस आर भनेर भन्नुस् अब तपाईले हेर्नु भयो भने यहाँनेरि सपोज यो सर्फेसमा कति हुन्छ त हामीलाई थाहा छ सर्फेसमा भ्यालु अफ एक्सलेरेसन ड्यू टु ग्राभिटी स्मल जी हुन्छ अब हामीले सर्फेसबाट डेप्थ एक्स मा लियौं भने डेप्थ एक्स मा यो पोइन्टमा पोइन्ट पी भनेर भन्नुस् र यो पोइन्ट पी मा चाहिँ भ्यालु अफ एक्सलेरेसन ड्यू टु ग्राभिटी जी प्राइम छ भने अब यो जी प्राइम र जी को रिलेसन तपाईलाई थाहा हुनुपर्छ एउटा सर्फेसमा हो एउटा डेप्थ एक्स मा हो यो पनि तपाईले हेर्नु भने जी प्राइम भनेको कति हुन्छ त भन्दाखेरि जी टाइम्स 1 माइनस एक्स बाइ के हुन्छ 1 माइनस एक्स बाइ आर हुन्छ 1 बाइ एक्स बाइ आर हुन्छ यो इक्वेसन तपाईलाई थाहा हुनुपर्छ यो इक्वेसन खासमा 11 को भए पनि मैले किन थाहा हुनुपर्छ भनेको छु भन्दाखेरि यहाँबाट क्वेशन सोधेको छ के त्यही भएर यो तपाईले अहिले यादै गर्नुस् इक्वेसन 1 यसमा पनि तपाईले हेर्नु भयो भने यहाँ चाहिँ x को भ्यालु बढ्यो भने x बाइ r को भ्यालु बढ्छ x को भ्यालु बढ्यो भने x बाइ r को भ्यालु बढ्छ x बाइ r को भ्यालु बढ्यो भने 1 माइनस x बाइ r को भ्यालु के हुन्छ यो घट्छ अथवा यो भ्यालु दुईटै कुरा बुझ्नुस् यो भ्यालु चाहिँ कति हुन्छ भन्दा चाहिँ 1 भन्दा सानो हुन्छ के 1 भन्दा सानो हुन्छ तपाईले बुझ्नुस् कि यो रेडियस भनेको चाहिँ 6400 किलोमिटर हुन्छ हाम्रो प्लानेटको कुरा गर्नु भयो भने अनि यो x भनेको चाहिँ सानो क्वान्टिटीको लागि मात्रै हामी भेरिएसन हेर्छौं भनेपछि यो भनेको 1 भन्दा सानो नै हुन्छ यसमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ g प्राइम इज लेस देन के हुन्छ भने g हुन्छ g प्राइम इज लेस देन g हुन्छ यसबाट आउने कन्क्लुजन तपाईले बुझ्नुस् यसबाट आउने कन्क्लुजन के हो त भनेर भन्छ नि as the value of depth from the earth surface increases the value of acceleration due to gravity decreases as the value of depth from the surface of the earth increases the value of acceleration due to gravity decreases value of acceleration due to gravity decreases acceleration due to gravity decreases gravity decreases depth बढ्यो भने पनि घट्छ हाइट बढ्यो भने पनि घट्छ के भनेको छ सेन्टरको नजिकै भएपछि त भ्यालु धेरै हुनुपर्ने होइन र सर भनेछ त्यही त तपाईले बुझ्नु पर्ने छ सेन्टरको नजिकै हुँदैमा भ्यालु धेरै हुँदैन प्लानेट तल गयो भने चाहिँ त्यसको के हुन्छ कम हुन्छ प्लानेटको भित्र खोज्दै जानु भयो भने चाहिँ कम हुन्छ शुभम भाइ मास कम भएर इफेक्टिभ मास कम भएर हैन इफेक्टिभ मास कम भएर मास त चेन्ज हुँदैन तर इफेक्टिभ मास कम हुन्छ म एकचोटी शुभमले भनेको कुरालाई म भन्छु जस्तै सर्फेसमा लियो भने चाहिँ यति मास पुरै यो रेस्पोन्सिबल हुन्छ हेर्नुस् तर यहाँनेरि पोइन्ट पी मा लिनु भयो भने चाहिँ यो यस्तो हुन्छ के यति यहाँ यस्तो हुन्छ अनि यति मास मात्रै रेस्पोन्सिबल हुन्छ यति मास मात्रै रेस्पोन्सिबल हुन्छ यसको डेरिभेसन तपाईले 11 क्लासमा गर्नुहुन्छ अहिले गर्नुहुन्न भ्यालु अफ जी इन द सेन्टरमा कति हुन्छ भनेर भन्छ नि सेन्टरमा त्यसो भए हेर्नुस् है सेन्टरमा के हुन्छ भन्ने कन्सेप्ट पनि यहीबाट आउँछ मैले भने कि यहाँ हेर्नुस् सेन्टरमा कुरा के हुन्छ भने सेन्टरको कुरा गर्दाखेरि हेर्नुस् है सेन्टरमा कुरा गर्दाखेरि जी प्राइम इक्वल्स टु जी टाइम्स 1 माइनस एक्स बाइ आर हुन्छ यसलाई यो इक्वेसन भन्नु भयो सेन्टरमा के हुन्छ भनेर भन्छ नि सेन्टरमा एक्स र आर बराबर हुन्छ एक्स इक्वल्स टु आर हुन्छ भनेपछि यो तपाईले हेर्नु भने जी प्राइम इक्वल्स टु जी टाइम्स 1 माइनस आर बाइ आर हुन्छ यो भने कति हुन्छ 0 हुन्छ भनेपछि एक्सेलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ सेन्टरमा भने नि जी एट सेन्टर भने कति हुन्छ यो भने कति हुन्छ यो 0 हुन्छ ठीक छ यो पनि सोधिरहने कुरा छ कसले सोध्नु भयो राम्रो सोध्नु भयो व्हाट डज एक्स डिनोट्स भनेको छ अघिदेखि तपाईको ध्यान कहाँ छ एक्स डिनोट्स कहाँ भनेको छ एक्स डिनोट्स
द डेप्थ फ्रम द सर्फेस अफ द अर्थ। यहाँबाट यहाँसम्मको डिस्टेन्स छ x हेर्नुस्, x भनेको यहाँदेखि यहाँसम्म छ, यो x यहाँ देख्नु भएको छैन। सेन्टरमा जाँदाखेरि के हुन्छ त, यो x भनेको r हुन्छ। कसले सोध्नु भएको थियो निरूपमा? इन्क्रिजिङ र डिक्रिजिङ तपाईले आफैले त्यहाँ भ्यालु राखेर हेर्नुस् त्यसमा। ल ठिक छ, ठिक छ। त्यसो भए यो तपाईलाई यो सबै यो लेखाउनु पछाडिको कारण के छ भनेर भन्छ नि, यो छ एउटा, यो सेन्ट जेभियर्समा 3-4 चोटी सोधेको क्वेशन छ के यो एउटा। हेर्नुस् है, if h is the height of the body from the surface of the earth यो नत्र तपाईहरुलाई यो डेरिभेसनहरु यो भन्नु पर्ने थिएन के एक्सप्रेसन, यो क्वेशनले गर्दाखेरि गराउनु पर्यो के। and d is the depth from the surface find the relation between h and d if the values at both points, the values of acceleration due to gravity, acceleration due to gravity at both points is equal. Option A मा d equals to h by 2, B मा d equals to 2h, C मा d equals to h by 4, D मा d equals to 4h। ठीक छ, प्राइजेस मिलाउनु पनि भएको छ। अब यहाँ हेर्नुस्, यो डेप्थमा तपाईले हेर्नु भने हाइटमा gh भनेको कति हुन्छ तब तपाईले थाहा पाइसक्नु भयो नि त, g टाइम्स 1 माइनस 2h बाइ के हुन्छ r। हाइटमा यति हुन्छ, डेप्थमा कति हुन्छ भनेर भन्छ नि, डेप्थमा कति हुन्छ त, g डेप्थ कति हुन्छ, g टाइम्स 1 माइनस h बाइ कति r, x को ठाउँमा डेप्थ हुनु भयो 2। क्वेशनले के दिएको छ त, gh र के gd के हुन्छ बराबर हुन्छ भनेको छ। त्यसो भए तपाईले हेर्नु पर्ने यो कति हुन्छ त, 1 माइनस g टाइम्स कति 1 माइनस h बाइ r र यो भने कति g टाइम्स 1 माइनस d बाइ r चाहिँ के हुन्छ त बराबर हुन्छ भनेको छ। सल्भ गर्नुस् त, सबै बराबर हुनलाई के भन्छ, g र g क्यान्सल हुन्छ, 1 र 1 पनि जान्छ, सबै चीज जान्छ, यो हेर्नु भने के हुन्छ त, यो र यो के हुन्छ बराबर हुन्छ, d इक्वल्स टु कति हुन्छ त 2h हुन्छ। अप्सन कतिमा टिक लगाउनु पर्यो, अप्सन बी मा टिक लगाउनु पर्यो। तपाईले बुझ्नु भयो त रियाक्सन दिनु। ठीक छ, बुझिरहेको छ, ठीक छ, ठीक छ। अब अर्को छ, यसमा चाहिँ मैले तपाईलाई भन्छु मात्रै, यो भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुन्छ त भनेर भन्छ नि, रोटेसन सँग पनि डिपेन्ड गर्छ। मैले अगाडिको एउटा क्वेशन छोडेको छु, यहाँ म त्यो क्वेशनमा जान्छु अनि त्यसपछि अर्को एउटा हिसाब दिन्छु। यहाँ हेर्नुस् है, ल हेर्नुस् यो क्वेशन हेर्नुस् है, यहाँनिर छ यो क्वेशन हेर्नुस् है,
on which of the following factors does the value of acceleration due to gravity depend भनेको छ हाइटमा डेप्थमा रोटेसन अफ द अर्थमा भनेको छ यो चाहिँ तपाईले केमा टिक लगाउनु पर्छ भन्नुस् त केमा टिक लगाउनु पर्छ सुमन भाइको मिलेन है यसमा केमा टिक लगाउनु पर्छ यो अप्सन केमा टिक लगाउनु पर्छ डी मा अब मैले तपाईलाई हाइट र डेप्थको त कुरा भन्दिए हेर्नुस् हाइट र डेप्थको कुरा भन्दिए अब यो रोटेसन अफ द अर्थमा पनि के हुन्छ भन्दाखेरि चाहिँ भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ डिपेन्ड गर्छ यसमा चाहिँ एक्सप्रेसन म भन्दिन किनभने त्यो रोटेसन अफ मैले कभर गरेको छैन यसमा पनि रोटेसन बढ्यो भने तपाईले बुझ्नुस् कि रोटेसन बढ्यो भने के हुन्छ त भनेर भन्छ नि यसमा भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ घट्छ रोटेसन बढ्यो भने भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ घट्छ भनेपछि अप्सन केमा टिक लगाउनु पर्दैन अप्सन डी मा टिक लगाउनु पर्यो अब मैले भनेको कुरा म तपाईलाई आज सम अप गर्दिन्छु हेर्नुस् मैले तपाईहरुलाई भने कि यानेरी आज भनेको कुरा के छ भनेर भन्छ नि यो ग्राभिटेसनल फोर्सको कुरा गर्दाखेरि हेर्नुस् है ग्राभिटेसनल फोर्सको कुरा गर्दाखेरि F भनेको यो G m1m2/r² हुन्छ भन्ने एउटा तपाईलाई यो कन्सेप्ट थाहा हुनु पर्यो अनि यो मास बढाउँदा घटाउँदा के हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो यो एक्सप्रेसन ड्यू टु ग्राभिटी G भनेको के हुन्छ थाहा हुनु पर्यो यो भनेको Gm/r² हुन्छ यो थाहा हुनु पर्यो यसकै अर्को टर्मिनोलोजी के हुन्छ भनेर थाहा हुनु पर्यो G टाइम्स यो भनेको सरी यो भनेको कति हुन्छ भने 4/3 πr g रो भन्ने थाहा हुनु पर्यो तपाईले कहिलेकै डेन्सिटी दियो भने एक्सप्रेसन ड्यू टु ग्राभिटीको भ्यालु निकाल्न जान्नु पर्यो अब यो G को भ्यालु यो तीन चारवटा कुरामा डिपेन्ड गर्छ भनेर भन्नु पर्यो एउटा शेपमा डिपेन्ड गर्छ अर्को केमा हाइटमा अर्को केमा अर्को डेप्थमा र अर्को केमा अर्को रोटेसनमा डिपेन्ड गर्छ रोटेसन अफ द अर्थमा पनि डिपेन्ड गर्छ शेपको कुरा के हुन्छ शेपले गर्दाखेरि रेडियस एट द इक्वेटर इज ग्रेटर देन रेडियस एट द के पोल्स यसले गर्दाखेरि G एट द इक्वेटर इज लेस देन G एट द पोल्स यो भनेको तपाईले बुझ्नुस् कि हाइट बढ्यो भने G को भ्यालु घट्छ यसको अर्थ के हो त G एट हाइट इज लेस देन G एट के सरफेस डेप्थको कुरा के छ यदि डेप्थ बढ्यो भने G को भ्यालु के हुन्छ घट्छ यसको अर्थ के हो त G एट डेप्थ इज लेस देन G एट के हो त सरफेस तपाईले बुझ्नुस् कि रोटेसनले गर्दा के हुन्छ रोटेसन बढ्यो भने G को भ्यालु घट्छ यो कसरी भनेर नसोच्नुस् अहिले यहाँ राख्छु अब अर्को कुरा तपाईले बुझ्नु पर्यो कि म्याक्सिमम G कहाँ हुन्छ क्वेशन के हुन्छ म्याक्सिमम G कहाँ हुन्छ सरफेसमा म्याक्सिमम G कहाँ हुन्छ सरफेसमा मिनिमम G कहाँ हुन्छ सेन्टर अफ द अर्थमा तपाईले आजको लेक्चरबाट यति कुरा चाहिँ एकदमै राम्रोसँग बुझेको हुनु पर्यो बुझेन अर्थ रोटेट नगर्ने भने G को भ्यालु बढ्छ बुझ्नुभएन G को भ्यालु बढ्छ रोटेट गर्दाखेरि घट्यो थियो भने रोटेट गरेन भने बढ्छ अब तपाईहरुलाई यो आजको कुरा तपाईले बुझ्नु कि बुझ्दैन मलाई रियाक्सन दिनुस् कसैलाई के सोध्नु छ भने म चाहिँ एकचोटी चान्स लिन्छु कसैले जे पाए त्यही गरेन भने चाहिँ म तपाईहरुको क्वेशन पनि लिन्छु ल एकचोटी कसैलाई सोध्नु छ भने सोध्नुस् त क्वेशन बुझेकोले रियाक्सन दिनुस् ल कसैलाई के सोध्नु छ भने सर भनेर सोध्न मिल्छ सोध्नु छैन भने आज त हामी यति नै गर्छौं सर ठीक छ प्रायले सबैले बुझ्यो भनेको छ रोटेसन वाला रिलेसन तपाईलाई यो रोटेसन वाला रिलेसन चाहिने त चाहिदैन अब यो तपाईहरु भन्छ नि यो ओमेगा भनेको एंगुलर स्पीड हुन्छ कि यो टर्मिनोलोजी नै युज गरेको छैन तपाईलाई G प्राइम भनेको G माइनस R ओमेगा स्क्वायर cos स्क्वायर फाइ यस्तो हुन्छ कि यो